हेलो फ्रेंड्स, वेलकम टु माई युट्युब च्यानल आरएस फिल्मी कुरामा। साथीहरू, आज मैले हेरेँ स्त्री टू। स्त्री वानमा स्त्रीको स्टोरी रहेको थियो, त्यसैले अब स्टोरी इन्ट्रेस्टिङ नै थियो, धेरै राम्रो बनेको थियो स्त्री वान। र स्त्री टूमा स्टोरी चाहिँ अब पुरुषको रहेको छ, तर मुभीको नाम चाहिँ स्त्री टू रहेको छ। तर स्त्री टू मलाई स्त्री वानभन्दा पनि धेरै राम्रो लाग्यो होइन। स्पेसल्ली स्त्री टूमा चाहिँ अब मलाई स्पेसल क्यामियोहरूको चाहिँ धेरै इन्ट्रेस्टिङ लाग्यो होइन। सबैले भन्थ्यो अक्षय कुमारले, अक्षय कुमारको हरेक मुभीहरू फ्लप भइरहेको छ, अक्षय कुमारको हरेक मुभीहरू जुनसुकै मुभी आए नि फ्लप भइरहेको छ। तर साथीहरूलाई म भन्न चाहन्छु, स्त्री टूमा पनि अक्षय कुमारको एउटा स्पेसल क्यामियो रहेको छ होइन, जुन एकदमै इम्पोर्टेन्ट रोल रहेको छ। र स्त्री टू रिलिज हुने बित्तिकै अल टाइम ब्लकबस्टर हुने पक्का भइसकेको छ होइन। अब यसलाई नै अक्षय कुमारको कमब्याक वाला मुभी भन्दा नि फरक नपर्ला। हुन त खेल खेलमा पनि अब आजकै दिन रिलिज भएको हो, खेल खेलमा मेल मुभीले चाहिँ अब खासै बिजनेस गर्न नसके नि, यो स्त्री टूले चाहिँ अब खतरनाक तरिकाले बिजनेस गरिरहेको छ। मुभी पनि एकदमै राम्रो रहेको छ होइन। स्पेसल क्यामियोको कुरा गर्नुपर्दाखेरि, वरुण धवनको स्पेसल क्यामियो हुने कुरा मैले पहिले नै भनेको थिएँ, र वरुण धवनको पनि त्यही अनुसारको रोल राम्रो रहेको छ होइन। सानो रोल भए पनि राम्रो रहेको छ। र यो मुभीमा फर्स्ट टाइम अब हिरोको भन्दा नि हिरोइनको रोल राम्रो हुने मुभीहरू कम हुने गर्छन्, र यो यस्तै टाइपको मुभी हो कि हिरोको रोल भन्दा नि हिरोको हिरोइनको रोल चाहिँ एकदमै इन्ट्रेस्टिङ रहेको छ यो मुभीमा होइन। मलाई त अब यो मुभी अब सुरुदेखि लास्टसम्मै हेर्दाखेरि पनि बोरिङ सिन एउटा सिन नै आएन, एकदमै इन्ट्रेस्टिङ मुभी रहेको छ। अब साथीहरूले पनि मुभी हेरिसक्नु भएको छ होला, हेरेको छैन भने हेर्नु होला, एकदमै इन्ट्रेस्टिङ इन्टरटेनिङ मुभी रहेको छ। मलाई त मुभी धेरै राम्रो लाग्यो। साथीहरू, तपाईँलाई यो मुभी कस्तो लाग्यो कमेन्ट गर्नुहोला, र भिडियोलाई लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू।